आइतबार बैंक तथा वित्तीय संस्था परिस्रम नेपालको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष गोल्यानले बैंक तथा वित्तीय संस्थाले समाजको उन्नति र देशको आर्थिक विकासमा योगदान गर्दै आएको भए पनि बैंकहरूले ऋणीलाई चर्को ब्याजदर लगाएर बैंकले अत्याधिक नाफा मात्रै कमाए भनेर भन्नु भ्रम मात्रै भएको बताउनु भएको हो उहाँले बैङ्कहरूले देशको विकास र समृद्धिका लागि गरेको ठूलो योगदानलाई भुलेर छरिएको भ्रममा ऋणी र सर्वसाधारण परेको बताउनुभयो उहाँले बैङ्कहरूले देशको विकास र समृद्धिका लागि गरेको ठूलो योगदानको कतैबाट पनि उचित मूल्याङ्कन हुन नसकेको गुनासो गर्नुभयो अध्यक्ष गोल्यान्डले बैङ्कहरूले अधिकांश सेवा सुविधालाई निशुल्क प्रदान गर्ने नियमनकारी निकायहरूको निर्देशन रहँदै आएको बताउनुभयो उहाँले बैङ्कहरूलाई नियमनकारी निकायको निर्देशन कर्जा र निक्षेपिचको ब्याजदर अन्तर घटाउँदै चार प्रतिशतसम्ममा झार्ने निर्देशन भएको बताउनुभयो ब्याङ्क तथा वित्तीय संस्थाले समाजको उन्नति र देशको आर्थिक विकासमा योगदान दिँदै आइरहेको भए तापनि ऋणीलाई चर्को ब्याजर लगाएर अत्याधिक कमाएका छन् भन्ने भ्रम ऋणी र सर्वसाधारणलाई परेको छ तर वास्तविकतामा त्यस्तो छैन अधिकांश सेवा र सुविधालाई निशुल्क प्रदान नियमनकारी निकायको निर्देशन विद्यमान रहेको छ कर्जा र ब्याज रिजको अन्तर पनि घटाउँदै चार प्रतिशतले दुई वर्षका लागि कर्जा निक्षेप अनुपात सिडी रेसियो नभई कर्जा तथा सो पुजी र निक्षेप अनुपात सिसिडी लागू गर्ने सहित यसरी गणना गर्दा आउने स्रोतलाई उत्पादनमूलक पर्यटन ऊर्जा कृषि र पूर्वाधारमा लगानी गर्नुपर्ने व्यवस्था गर्न माग गर्नुभयो उत्पादनमूलक उद्योग पर्यटन ऊर्जा कृषि रूर्वाधार विस को क्षेत्र में कर्जा को जोखिम भार पचास प्रतिशत मात्र कायम काम कर भुगतानी अवधि सकते गए पुनर्कर्जाला थप एक वर्ष को पुनः पुनः सकिने व्यवस्था मिलाने ब्याज दरला निरंतरता घटाऊ लगे मुद्दती निक्षेप को तो ब्याज दर नौ प्रतिशतभंदा कम होने वा मुद्दा स्पीति दर भा बड़ी नीतिगत व्यवस्था करने दुई वर्ष का लगी कर्जा निक्षेप अनुपात को ठाव कर्जा तथा स्वपूजी रिक्षेप अनुपात लागू करने औजार प्रयोग आउने लगानी योग्य उत्पादन उत्पादनमूलक पर्यटन ऊर्जा कृषि पूर्वाधार विकास को क्षेत्र में मत लगानी करने व्यवस्था मिलाने पूर्व अर्थमन्त्री तथा पूर्व गभर्नर युवराज खतिवडाले बैङ्क तथा वित्तीय संस्थाले कर्जाको आकारभन्दा गुणस्तर बढाउन आवश्यक रहेको बताउनु भएको छ पूर्व अर्थमन्त्री खतिवड़ाले बैङ्कहरूले कर्जाको आकार बढाउँदा जोखिम आउन सक्ने भन्दै बैङ्क तथा वित्तीय संस्थाले कर्जाको आकारभन्दा गुणस्तर बढाउन आवश्यक रहेको बताउनु भएको हो उहाँले पुँजी बजारमा प्रविधिको विकास र संरचनात्मक सुधार भएकाले पचपन्न लाख डिमाण्ड खाता पुगेको बताउनुभयो देशको वित्तीय प्रणालीले विगत एक दशकमा ठुलो फड्को मारेको छ ब्याङ्कमा राखेको रकम डुब्दैन भन्ने विश्वास बढेको छ ब्याङ्किङ पुँजी बजार लगायतका सम्पूर्ण वित्तीय क्षेत्रमा सूचना प्रविधिको प्रयोग वात्तै बढेको छ लेजर खाता पल्टाएर भुक्तानी तथा कारोबार फरसोट गर्ने केन्द्रीय ब्याङ्क इन्टरनेटमा आधारित कारोबार गर्ने भएको छ र मलाई सम्झना छ एक दशक अघिबाट नेपाल राष्ट्र ब्याङ्कले प्रविधिमा आधारित भएर कारोबार र समाशोधन कार्य सुरु गर्न नसकेको भए दुई हजार बहत्तर सालको महाभूकम्पपछि भौतिक संरचना ध्वस्त भएको ब्याङ्कबाट तत्कालै सरकारी कारोबार र ब्याङ्किङ सेवा सुचारू हुन नै थिएन कुल ग्रास्त उत्पादनको अनुपातमा गत वर्ष बैङ्कहरूको सम्पत्ति एक सय तेइस प्रतिशत पुगेसँगै बैङ्कको कुल पुकरणमा नेपाल विश्वमा अधिक पुँजीकरण हुने एक सय चालिस देशमा तेइसौँ स्थानमा पुगेको बताउनुभयो राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट